आराम हुनुहुन्छ? 15,000 कसले बुझाउनु भयो? हजुर कहीँ बुझाए छैन हजुर, केही गरे छैन। आफैले राख्नु भयो? होइन केही छैन हजुर, मलाई त आफैले राख्नु भयो हो? होइन मैले केही गरे छैन हजुर, केही थाहा छैन मलाई। केही थाहा छैन? उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? उहाँलाई हजुर के हो र कसो हो र? चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? चिन्छु मैले। के काम गर्नुभएको थियो उहाँको? उहाँको केही काम गरे छैन, मैले तौसु लेखेको नि होइन, मलाई केही थाहा छैन। थाहा छैन तपाईँलाई? केही पनि थाहा छैन? मैले तौसु लेखेको पनि छैन, केही पनि छैन। इन्द्र गुरुङ नै हो तपाईँको नाम? म इन्द्र गुरुङै हो। देखाउँ अब? केही थाहा छैन होइन त? के फिर्ता गर्नुहुन्छ कि थाहा भएको कुरा भन्नुहुन्छ? तपाईँलाई थाहा भएको कुरा भन्नुहुन्छ कि म तपाईँलाई देखाउन थालौँ? अब तपाईँलाई यता मलाई मसँग कुरा गर्नुहोस्, मसँग तपाईँकै मुखबाट भन्नुहुन्छ कि म देखाउन थालौँ? त भन्नुहोस्। मैले त केही कुरै बुझिनँ। होइन तपाईँ उहाँसँग तपाईँले के गर्नुभयो हो र तपाईँले पैसा लिएर कोलाई बुझाउनु भयो भन्ने कुरा सुन्नु न, सुन्नु सुन्नु केही पनि गरे छैन। पैसा लिनु भएको छैन? पैसा लिएको छु, लिनुहोस् पैसा। म अरू कुरा म कति पैसा लिनु भएको छ? पक्नुहोस्। 15,000 लिएको छु, 15,000 लिनुहोस् यहीँ छ। अनि केही थाहा छैन किन भने? त भर्खरै भने होइन? केही थाहा छैन भने भर्खरै भने होइन? चिन्दिनँ भने होइन? जान्दिनँ भने होइन? भर्खरै के को 15,000 ल्याए त? अनि मैले दिएकै छैन, कसैले केही गरेको छैन, म यहीँसँग छ। म 15,000 छ भन्दा फेरि किन भने? त चिन्दैन थाहै छैन, केही पनि होइन भने मान्छेले। सरी, म यो पैसा राख्नु, तपाईँहरूको पैसा राख्नु, लिनुहोस्। म आउनुहोस्, हाकिमसँग आउनुहोस्, आउनुहोस् हाकिमसँग आउनुहोस् त। हाकिमसँग गरेर दिनुहोस् न, हाकिमसँग गरेर दिनुहोस् न। हाकिमसँग ल आउनुहोस् न त। अनि रजिस्ट्रेसनमा बुझाउनु पर्छ भने किनभने म तपाईँलाई रेकर्ड देखाउँछु क्या, सुनाउँछु म। होइन कसलाई बुझाउनु पर्ने हो भन्ने कुरा इमान्दारितापूर्वक भनिदिनु सकिन्छ। तपाईँले यसलाई लामो नबनाउनुहोस्, बुझ्नुभयो? यसलाई तपाईँले लफडा गरेर लामो नबनाउनुहोस्। तपाईँले बुझाउनु पर्ने कसलाई हो, के कुरा भयो, कोसँग कुरा भयो भन्ने कुरा स्पष्ट भनिदिनु सकियो कुरा। तपाईँ आत्तिनु भयो होला? नआत्तिनुहोस्, सुन्नुहोस्। तपाईँले सबै कुरा भन्नु नै पर्छ क्या। हुँदा तपाईँले सबै कुरा भन्नै पर्छ जसरी पनि। अब यो पहिला लुकाउन खोजेर पछि किन पोल खोल्दै जानुहुन्छ? तपाईँले पोल नखोली सुख पाउनुहुन्न। तपाईँ त फस्नु भयो। अब तपाईँको लागि कसलाई जोगाउनु छ? कसले जोगाउनुहुन्छ? अब भएको कुरा स्पष्ट भनिदिनुहोस् न। त्यो पैसा सबै तपाईँलाई आउने होइन, तपाईँसँग थोरै रकम आउला, थोरै रकम तपाईँलाई आउला। बुझाउनु पर्ने मान्छेहरू अरू नै छन्, त्यो कुरा भनिदिनुहोस् न। किन लुकाउनुहुन्छ? होइन बुझायो भने काम यो चाहिँ सफल भयो, काम गरिसके पूर्व पाए बाबत बुझाउने कुराहरू हो। तर उहाँ चाहिँ काम केही पनि भएकै छैन। लाउनुहोस् न त। तपाईँले रजिस्ट्रेसनमा बुझाउनु भयो, तपाईँलाई रेकर्ड सुन्नु। तपाईँको रेकर्ड सुनिसक्नु भयो? मलाई थाहा छ, मैले के भनेको कुरा मलाई तपाईँलाई थाहा छ? ल आउनुहोस् न त, जाम आउनुहोस्, जाम छलफल गरौँ न। के भएर त्यसो गर्दा के भयो? के बिग्रियो भन्नुहोस् त? बिग्रियो चाहिँ के बिग्रियो के भन्ने कुरा के? तपाईँले भएको कुरा भनिदिँदाखेरि बिग्रिन्छ के भने के हुँदै होइन, यसमा मेरो कुनै दोषै छैन भनेर तपाईँले भन्न सक्ने अवस्था छैन। किनभने हामीसँग पुरै रेकर्ड छ। तपाईँले पैसा लिएकोदेखि, तपाईँले डिल गरेकोदेखि, हिजो 50,000 मागेकोदेखि, हाकिमलाई नि बुझाउनुपर्छ भनेको जति सबै रेकर्ड छ। त्यसो भएपछि तपाईँ उम्किन सक्नुहुन्न भनेपछि तपाईँ कसलाई जोगाउन चाहनुहुन्छ भने के? मैले त अब उहाँहरूले भनेको कुराहरू मैले चाहिँ अब के अरे अलिकति लाभ खर्च लाग्छ है भनेर उहाँले भन्नुभएको थियो। मैले त्यही भएर अनि फेरि उहाँहरूले फेरि चाहिँ यो तम्सुको अर्काले लेखेको कहाँबाट कसरी मलाई फसाउनलाई यो नियोजित रूपमा आएको छ कि यो चाहिँ न मैले तम्सु लेखेको हो, न तपाईँलाई कसले फसाउनला यो पनि भन्नुहोस् न। सुन्नुहोस्, कसरी मगा फेरि घुमी फेरि कसरी मगा फेरि आइपुग्यो यो फेरि यो किन आयो यो तम्सु फेरि अर्काले न लेखेको पनि होइन, के होइन, तपाईँहरूले कस्तो हो बहिनी, के हो यो विषयमा म विस्तार जान्छु। तपाईँलाई कसले फसायो भन्नुहोस् त? भन्न पाइन्छ क्या? लिएर आएर उहाँहरूले गर्नु भएको यो कुरो है। मलाई चाहिँ न मैले तम्सु लेखेको, न उहाँसँग कहिले भेट भएको, न मेरो केही डिल भएको, मालपोतका कर्मचारीले तपाईँ मार्फत आउनुपर्छ फाइल भनेर तपाईँ भठामा बाध्य भएर आउनुपर्ने रहेछ। यहाँ तपाईँ यहाँको त डन रहेछ नि, तपाईँ डन रहेछ यहाँको। तपाईँ मार्फत नआइकन हुँदैन, कामै नगरिदिनु रहेछन् मालपोतका कर्मचारीले। यही होइन त कुरा? यही होइन? मेरो फाइल माथि जाँदाखेरि चाहिँ हाकिम सरले रोक्नु भयो। किन यो फाइल चाहिँ घरिघरि फरक मान्छेबाट आउँछ, लिखित गर्ने मान्छेबाट आउँछ, इन्द्रबहादुर गुरुङ चाहियो भनेर खुद भन्नुभएको। म केही होइन, म सामान्य लेखापढी गर्ने मान्छे। हिजोसम्म तपाईँले 50,000मा काम मिलाइदिन्छु, हाकिमलाई बुझाउनुपर्छ भनेको डिल, फोनमा गरेको डिल तपाईँ कहीँ उम्किन मिल्ने ठाउँ छ? त्यसो भएपछि तपाईँ यहाँबाट भागेर एकछिनलाई उता गएर कहाँ भाग्नुहुन्छ तपाईँ? हुँदैन, केही पनि हुँदैन। उहाँले चाहिँ उहाँको दिनुभएको पैसा चाहिँ मसँग सुरक्षित छ। 1 रुपियाँ पनि मैले केही तलमाथि गरेको पनि छैन, मैले कसैलाई दिएको पनि छैन, केही पनि छैन। तपाईँले यो पैसा फिर्ता गरेपछि तपाईँले छुटकारा पाउनुपर्छ भन्ने तपाईँको दाबी हो?
अब किनकि उहाँले त पैसा उहाँको पैसा चाहियो, उहाँको पैसा मैले दिन्छु, जस्तो छ त्यस्तो सुरक्षित छ। फिर्ता गरेपछि अनुमति पाइन्छ होइन, उहाँको काम मैले पैसा लिए त मैले सुरक्षित राखेर मैले पचाएँ भने पो अर्को कुरो हो, यो उस भयो। त्यो पैसा चाहिँ खर्च गर्नुभयो भने चाहिँ तपाईँ दोषी हुनुहुन्छ, खर्च नगरिकन बचत गरेर राख्नुभयो भने चाहिँ दोषी हुनुहुन्न। अब खोइ अब मैले अब के भनौँ, मैले के जानु है। अब हेर्नुहोस् कोअपरेट गर्नुहोस् क्या, कोअपरेट गर्नुहोस्। मैले आफूलाई लागि मैले मेरै लागि भनेर मैले मागेको पनि होइन, कसको लागि हो भन्ने कुरा भनिदिनुहोस् न त। अनि है क्लियर कुरो, मैले मागेको पनि मेरै लागि मैले मागेको, यस्तो उस्तो उहाँले अलिअलि खर्च दिनुपर्छ है, यो चाहिँ काम गरे बापत अलिअलि खर्च लाग्छ है, खर्च हामीलाई सहयोग गर्नुहोस् है भन्ने कुरो मात्रै हो, अरू कुरो केही पनि होइन क्या। अनि मैले त ल त हुन्छ त ल ठिकै छ, म भन्ने कुरा मैले भनिदिन्छु भनेर भनिदिए मात्रै हो, अरू कुरो केही पनि होइन क्या। कसको लागि हो भन्ने कुरा बताइदिनुहोस्, यति हो मैले तपाईँलाई भन्ने, अरू केही पनि छैन। कसको लागि हो, के हो भन्ने कुरा बताइदिनुहोस्।